नमस्कार सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आज मैले यहाँहरु समक्ष आलुबाट बन्ने एकदम सजिलो अनि मिठो रेसिपी लिएर आएकी छु। छिटो अनि मिठो बन्ने आलुको यस परिकारलाई म यसरी बनाउँदै छु। यहाँ मैले 4 वटा मिडियम साइजको आलुको बोक्रा फालेर सफा गरेर लिएकी छु। अब मैले यसलाई गोलाकार आकारमा यसरी काट्दै छु। धेरै पातलो वा धेरै बाक्लो गरेर काट्नु हुँदैन। यसको थिकनेस ठिक्क राख्नु पर्छ। यसरी नै मैले सबै आलुलाई काटिसकेको छु। आलुको थिकनेस चाहिँ यतिको हुनुपर्छ। आलुलाई काटिसकेपछि यसरी सफा पानीमा राखेर 2-3 चोटी राम्रोसँग पखाल्नु पर्छ। राम्रोसँग सफा गरेर मैले यहाँ लिइसकेको छु। अब म यसमा केही मसला राख्दै छु। सबैभन्दा पहिला आधा चम्चा जिरा धनियाको पाउडर, स्वाद अनुसार नुन, थोरै बेसार, मसिनो गरेर काटिएको एउटा रातो फ्रेस खुर्सानी, हरियो धनिया र 1 चम्चा कर्नफ्लावरलाई पनि यहाँ मैले राखेँ। यी सबै सामग्रीहरू राखिसकेपछि यसरी राम्रोसँग मिक्स गर्नुपर्छ। यदि कर्नफ्लावर छैन भने मैदाको पिठो राख्नु भए पनि हुन्छ। आलुलाई फ्राई गर्दा राम्रो कलर आओस् भनेर मैले यसमा थोरै कश्मिरी रातो धुलो खुर्सानीलाई राख्दै छु। यो खासै पिरो हुँदैन। साथै कर्नफ्लावर अलिकति कम भएको जस्तो लागेर मैले आधा चम्चा कर्नफ्लावर यहाँ मैले थपेको छु र थोरै लसुनको पेस्टलाई पनि मैले यहाँ राखेर राम्रोसँग मिक्स गरेँ। मसलाहरूको सम्मिश्रणबाट आलुमा एकदमै मिठो फ्लेभर आइसकेको छ। अब म यसलाई फ्राई गर्दै छु, जसको निम्ति हिट अन गरेर एउटा प्यान बसाले र प्यानमा मैले तेल राखेँ। तेल तातिसकेपछि अघि म्यारिनेसन गरेर राखेको आलुलाई मैले यहाँ यसरी राख्दै छु। आलुलाई यसरी फिजाएर राख्दा आलु चारैतिर एकदमै राम्रोसँग फ्राई हुन्छ र खाँदा एकदमै मिठो हुन्छ। आलुलाई लो मिडियम हिटमा यसरी फ्राई गर्नुपर्छ। 2-3 मिनेट एक साइड फ्राई गरिसकेपछि यसलाई अर्को साइड फर्काएर फ्राई गर्नुपर्छ। एक साइड फ्राई भएको 3 मिनेट भयो। अब यसलाई म अर्को साइड फर्काउँदै छु। वाउ, हेर्नुस् त कस्तो राम्रो कलर आएको छ। यहाँहरुलाई म नजिकबाट देखाउँदै छु। आलु एकदमै राम्रोसँग फ्राई भएको छ। मैले सबै आलुलाई अर्को साइड फर्काइसकेको छु र यो साइडबाट पनि अब 2-3 मिनेट फ्राई गर्नुपर्छ। आलुलाई मिडियम साइजमा काटिएको हुँदा यसलाई खासै पाक्नको लागि धेरै समय लाग्दैन। बीचबीचमा आवश्यकता अनुसार यसरी ओर्काइ फर्काइ गरेर फ्राई गर्नुपर्छ। आलु राम्रोसँग पाकेको छ कि छैन भनेर मैले यसरी एउटा काँटा चम्चाले चेक गर्दै छु। यहाँहरुले देख्न सक्नुहुनेछ आलु चाहिँ सजिलोसँग टुक्रिएको छ। यसको मतलब आलु राम्रोसँग पाकिसकेको छ र अब यो तयार भइसकेको छ। यस फ्राई आलुलाई अब म निकाल्दै छु। यहाँले देख्न सक्नुहुनेछ मसलाको कोटिङ चाहिँ आलुमा एकदमै राम्रो आएको छ र यो हेर्दै एकदमै मिठो कलर अनि एकदमै क्रिस्पी देखिएको छ। यसरी नै मैले सबै फ्राई आलुलाई निकालिसकेको छु। थोरै तेल बाँकी बसेको छ। यसलाई म अर्को तरकारी पकाउन प्रयोग गर्नेछु। यसरी सजिलोसँग मिठो मसालेदार आलु फ्राई तयार भएको छ। यसलाई हामीले स्न्याक्सको रूपमा पनि खान सक्छौं। राइस वा रोटीसँग पनि सर्भ गर्न सकिन्छ। म नजिकबाट यहाँहरुलाई देखाउँदै छु। कस्तो राम्रो कलर आएको छ र यो हेर्दा नै कति क्रिस्पी छ भनेर यहाँहरुले देख्न सक्नुहुनेछ। मसलाको कोटिङ एकदमै राम्रोसँग लागेको छ। यसको बाहिरको टेक्सचर एकदमै क्रिस्पी र भित्र एकदमै सफ्ट रहेको छ। आशा छ यहाँहरुलाई आजको मेरो रेसिपी मन पर्यो होला। यदि मन परेको छ भने आगामी दिनहरुमा पनि यस्तै रेसिपीहरु हेर्नको लागि मेरो च्यानललाई कृपया लाइक, शेयर अनि सब्स्क्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला। यतिन्जेलसम्म मेरो यस रेसिपीलाई हेरिदिनु भएकोमा यहाँहरु सबैजनालाई धेरै धेरै धन्यवाद।